LikeNepal.com, leading the global entertainment. नमस्कार, LikeNepal.com को प्रस्तुति कार्यक्रम जीवन संघर्षमा तपाईहरुलाई स्वागत छ। आज हामी तपाईहरुलाई नै एकदमै रुचाउनु भएको गायक कमल खत्रीको बारेमा कुराकानी गर्नेछौँ। विभिन्न दुःख कष्टहरू सहेर सानो भन्दा सानो कामहरू गरेर आजको यो स्थानसम्म आइपुग्न सफल कमल खत्री आफ्नो जीवनको संघर्षको बारेमा यसरी बयान गर्छन्। नमस्कार, म गायक कमल खत्री र मेरो बाल्यकालको अवस्थादेखि लिएर अहिलेसम्म यहाँसम्म कमल खत्री भन्दा के भयो त्यो सबै कुराहरू तपाईँलाई भन्दैछु। र मेरो बाल्यकाल चाहिँ मेरो जन्मस्थान हेटौँडामा भयो र बसाइ सराईको क्रममा चाहिँ सरलाईको बर्थवा भन्ने ठाउँमा पुग्यो हामी र त्यहीँ मैले त्यहाँ त्यहीँदेखि नै मेरो पढाइ त्यहीँ भयो, सरलाईमै पढाइ सुरु भयो एसएलसीसम्म। र बच्चामा चाहिँ अलिक बदमास थिएँ, अलि यताउता हिँड्नुपर्ने, अब स्कुल पढ्नु भनेर खोला नहुनु जानुपर्ने, फिल्म हेर्न जानुपर्ने त्यो खालको थियो माहौल। अलि त्यस्तै भएकोले गर्दा होला अलिकति साथी सर्कल त्यस्तो भएर त्यसरी जान्थेँ। तर म म्युजिकको लागि चाहिँ म बच्चामा गीत एकदमै गाउने, बच्चैदेखि म्युजिक प्रतिको झुकावले गर्दै होला म फिल्म हेर्न चाहिँ अलिक बढी नै जान्थेँ, त्यो फिल्ममा भएको गीतहरू कण्ठ गर्न। र अब जब एसएलसी हुन्छ नि, मेरो एसएलसी आइसक्दासम्म मलाई मेरो त्यो इच्छा रहरले एकदमै बढी हुन्छ नि ढकल्यो। अब यो कसरी पुरा गर्ने होला, म कोही कसरी गायक बन्ने होला सोच्थेँ। र नभन्दै अब स्कुलमा पढ्दाखेरि कल्पना म्याम कटुवाल उहाँले मलाई एकदमै प्रोत्साहन दिनुहुन्थ्यो, गीत गाउँदा एकदम राम्रो स्वर छ तिम्रो भन्नुहुन्थ्यो। त्यो हौसलाले गर्दाखेरिसम्म पनि होला, एसएलसीसम्म आउँदाखेरि म एकदमै मलाई त्यो म्युजिकप्रतिको झुकाव एकदम बढ्दै गयो। र नभन्दै मैले सोच्थेँ कुनै दिन म काठमाडौँ आउन पाएँ भने कोही मान्छेले मलाई, कोही म्युजिक सम्बन्धी ज्ञान भएको मान्छेले मलाई, कसैले मलाई लग्यो भने म जान्छु भनेर मनमा निदो गर्थेँ। नभन्दै त्यस्तो भयो, सुशील विश्वकर्मा दाई सरलाईमा एउटा सानो प्रोग्राममा आउनुभएको थियो र कल्पना म्याम जसले कि मलाई स्कुल पढ्दादेखि नै एकदम सपोर्ट गर्नुहुन्थ्यो गीत गाउनलाई, उहाँले सुशील विश्वकर्मा दाईसँग भेटाउनु भयो। र कल्पना म्याम र मेरो घर पनि अगाडि पछाडि भएकोले गर्दा उहाँले घर पछाडिबाट बोलाउनु भयो र मलाई भेटाइदिनु भयो, चिनाइदिनु भयो। त्यसपछि म पनि एकदम खुसी भएँ किन मैले खोजेको मलाई म्युजिक सम्बन्धी केही ज्ञान भएको मान्छे सङ्गीतकार सुशील विश्वकर्मा दाईसँग भेटाउँदाखेरि मैले साँच्चीको अब म चाहिँ मलाई लग्यो भने काठमाडौँ लग्यो भने म केही गर्छु भन्ने सोचेँ। र नभन्दै उहाँले काठमाडौँ जाऊँ भन्नुभयो, मैले पनि काठमाडौँ जान्छु तपाईँसँग भनेर मिसले पनि मलाई, म्यामले पनि मलाई सपोर्ट गर्नुभयो, ल जाऊ राम्रोसँग जाऊ भनेर भन्नुभयो। घरमा सोधेँ, घरमा पनि त्यो बेला सबैले मलाई हुन्छ नि ल मौका आउँछ यो मौका नछोड्नु भनेर, अरू बेला बुवाले यताउता भनेर गाइने के भनेर गाली गर्नुहुन्थ्यो, तर त्यो टाइममा चाहिँ मलाई गाली गर्नु भएन एकदमै, ल जा यो मौकालाई नछोड भनेर बुवा मम्मी मेरो दाई भाइहरू बहिनीहरू सबैले मलाई पठाउनु भयो। पठाउनु त भयो र काठमाडौँ एकदमै अनेक सपना बोकेर मनमा हुन्छ नि गाडीमा चढेर काठमाडौँ आउँदासम्मको क्षणमा मैले धेरै कल्पना गर्न थालेँ, काठमाडौँ आउने बित्तिकै म गायक बन्छु होला भनेर सोचेँ। तर त्यो केही पनि भएन, अलि वर्ष मलाई त्यो केही पनि भएन। म रेडियो नेपालमा स्वर परीक्षा भोइस्टेजको लागि आएको थिएँ सुशील दाईसँग, सुशील दाईको सपोर्टमा अलिक सजिलो हुन्छ रेडियो नेपालमा भनेर उहाँसँगै आएँ। र मैले म्युजिकल माहौल मैले केही सिक्न पाउँछु भनेर पनि आएँ र केही भविष्यमा केही एउटा राम्रो सिङ्गर बन्छु भनेर सपना बोकेर उहाँसँग आएँ। सुरुको दिनमा सुशील दाईले ल्याउनु भयो, तर उहाँसँग अलि त्यहाँ माहौलमा उहाँको घरको माहौलमा बस्न अलिक मलाई गाह्रो भएकोले गर्दा मैले आफ्नै अङ्कल आन्टी कहाँ बसेँ, ठैब भन्ने ठाउँमा, र ठैब भन्ने ठाउँमा बस्थेँ र रेड नेपाल सिंहदरबारमा म धाउँथेँ। त्यसरी सुशील दाईको गीत गाउनलाई या त त्यो भोइस्टेजको लागि म आउँथेँ, आउने जाने क्रम भइरहेको, तर एक महिना छैन दुई महिना छैन मेरो आफ्नो त्यो कसरी पुरा गर्ने होला एकदम चिन्ता लाग्थ्यो। र अब मेरो आफन्तका पनि अलिकति गाह्रो भइसकेको थियो मलाई, अब किनकि यो लाइनमा अब पहिला दुःखै गर्नुपर्छ कमाइ हुँदैन, अनि मलाई एकदम गाह्रो भएपछि मैले फेरि सुशील विश्वकर्मा उहाँलाई गुहारी दाई मलाई चाहिँ एउटा टिक्ने बाटो यहाँ बस्ने बाटो चाहिँ गरिदिनु होला भनेपछि उहाँले चाहिँ एउटा स्टुडियोमा माइक मिलाउने काम खोजिदिनु भयो एउटा बालाजुको एउटा स्टुडियोको। र मैले सुरुको
सुरुमा म घरमा जानु भन्दा बरु यतै काम गरेर बस्छु भन्ने निन्दो गरेर मैले मेरो आफन्त कहाँबाट अलिकति उहाँसँग छुट्टिएर मैले स्टुडियोमै बस्ने स्टुडियोमै होटलमा खाने त्यसरी मैले सुरुको दिन एक दुई वर्षहरू काटेँ। तर मलाई एकदमै गाह्रो भयो सुरु त कहाँ अब स्टुडियोमा माइक मिलाउने 24 घन्टा त्यो स्टुडियोमै बस्नु पर्दाखेरि एकदमै अलिकति बाहिरको माहौलहरू देख्न नपाउँदा अलिकति समस्या हुँदै गयो। मैले चाहिँ बाहिरको माहौल पनि देखुँ अझ योभन्दा अझ भास्ट म्युजिक अझ के हुन्छ बुझ्न एकदमै खोज्थेँ। तर म त्यो स्टुडियोमा माइक मिलाउने र त्यहीँ सुत्ने होटलमा खाने त्यो दिनचर्चाले चर्याले चाहिँ अब मलाई गाउने मेरो हुन्छ नि इच्छा हुन्छ नि गाउनु भनेर आएको मान्छे अब गीत गाउनु चाहिँ नपाएर खालि माइक मिलाउने मात्रै काम पाएपछि मलाई एकदम तनाव भएपछि मैले कसरी चाहिँ बाहिर निस्किने खोजिरहेको र रेडियो नेपालमा स्वर परीक्षा 62 सालमा म 58 सालमा एसएलसी दिएर आएँ तर 62 सालमा रेडियो नेपालमा स्वर परीक्षाको लागि खुल्ला आधुनिक गीत कम्पिटिसनको लागि चाहिँ त्यो भोइस त्यो खुलेको हुनाले गर्दा मैले त्यहाँ जाने न्युले भए पनि म स्टुडियोबाट अलिकति मैले रेडियो नेपालमा अलिकति समय दिन मौका पाएँ र त्यही मौकामा नै फेरि हाम्रो अर्को एकजना स्टुडियोकै मान्छेसँग भेट भयो मेरो दाइसँग र उहाँले पनि त्यस्तै गर्नुभयो। उहाँले चाहिँ मेरो स्टुडियो छ राम्रो छ तिम्रो यस्तो राम्रो स्वर रहेछ रेडियो नेपालमा चिनजान भएपछि र तिमी अब बरु पहिलाको स्टुडियो छोड यहाँ आऊ भन्नुभयो र मैले पनि त्यही विचार गरेँ। पहिलाकोमा मलाई एकदम गाह्रो पनि भएछ मलाई खालि एउटा माइक मात्रै चलाउने मौका दिएर मेरो आफ्नो उनी मर्ने भयो भन्ने हुन्थ्यो। उहाँले चाहिँ तिमीलाई गीत पनि गाउन दिन्छु चान्स पनि दिन्छु भन्नुभयो र मैले त्यो स्टुडियो छोडेर हाम्रो नयाँ एकजना दाई म्युजिक के दाई काम मैले गर्न थालेँ काम त्यसमा त्यहाँ पनि मलाई अलि दिन अलिक गाह्रै भयो कि अलि सुरुमा चाहिँ मलाई उहाँहरूले धेरै आस देखाउनु भयो तर 2-3 वर्ष हुँदा पनि मेरो गीत रेकर्ड भएन। म त्यहाँ पनि त्यहाँ चाहिँ अलिकति रेकर्डिस्टको रूपमा काम गर्ने मौका पाएँ अलि डमी सिङ्गर भएर काम गरेँ तर पनि मेरो गाउने जुन मैले म सरलाईबाट गीत गाउनुको लागि भनेर आएको त्यो मौका चाहिँ मैले पाउन सकिनँ। नपाएपछि एकदमै गाह्रो हुने हुँदाहुँदै म बिरामी धेरैचोटि बिरामी परेँ अब जन्डिस टाइफाइड पनि भयो। म जन्डिस टाइफाइड भएर गाह्रो भए बेला चाहिँ मलाई स्टुडियोकै जसले मलाई आश देखाएर गीतको लागि भनेर अर्को स्टुडियोबाट ल्याउनु भएको थियो त्यो उहाँले चाहिँ मलाई निकाल्नु भयो र म कहाँ जाने एकदमै गाह्रो हुँदा किन मेरो आफन्तले मेरो मामाले नै मलाई फेरि ल्याएर उपचार गरेर पठाउनु भयो। उहाँले धेरै त्यो बेला चाहिँ मलाई उहाँ मेरो मामाले एकदमै मलाई ठुलै गुण लाउनु भएको छ किनकि बिरामी भए बेला जन्डिस टाइफाइड एकैचोटि भए बेला उहाँले यहाँ उपचार गरेर मलाई घरसम्म फर्काउने माहौल गरिदिनु भयो र पछि फर्केर आएपछि फेरि म मामाकै म बसेर म स्टुडियो जान खोजेँ तर जुन ठाउँमा मैले काम गर्थेँ त्यो स्टुडियोमा अर्कैले काम गरिसक्नु भएको रहेछ कामलाई अर्कै मान्छे काममा बसिसके भएर मलाई गाह्रो भयो। त्यसपछि ओपस स्टुडियोमा म काम गरेँ मैले लगभग 2 वर्ष काम गरेँ। त्यस्तै गरी मेरो स्टुडियोमा को बसाएँ स्टुडियोको सुताएँ मेरो 1-2 वर्षको होइन 4-5 वर्षकै भयो। थुप्रै स्टुडियोहरू मैले चेन्ज गरेँ मैले कसैले चाहिँ मलाई चाहन्थे होला कि भनेर र सुरुमा आउँदाखेरि चाहिँ मलाई सुशील विश्वकर्मा दाईले फर्स्ट को रेडियो नेपालमा 62 सालमा रेडियो नेपालमा कम्पिटिसनमा टप 10मा आएको गीत धेरै रोएँ जिन्दगीमा त्यो गीत रेकर्ड गर्ने मौका पाएँ र पनि मेरो केही पनि भएन र यत्तिकै यही क्रम चलिरहेको थियो। कहिलेकाहीँ मेरो स्टुडियोमै काम गर्दाखेरि पनि ब्यान्डको साथी इथोज ब्यान्डको मेम्बरलाई भेटेँ अझै सम्झेर राण उहाँसँग मिलेर पहिलो गीत नक्कली म यहाँ तिमीलाई घुमाउने छैन रुपियाँ भन्ने गीत पनि निकालेँ। गीतहरू चल्न त चले तर पनि मलाई राम्ररी चिनेन नचिनेपछि मेरो अवस्था त्यही थियो एकदमै गाह्रो थियो। म काठमाडौँ बस्ने कि घर जाने एकदम गाह्रो भइरहेको बेला फेरि मलाई पूजा गुरुङ भन्ने एकजना दिदी हुनुहुन्छ सिङ्गर उहाँले सपोर्ट गर्नुभयो तिमी घर चाहिँ नजाऊ अलि दिन 2-3 दिन यहीँ बस म हेर्छु अब केही मौका पाउँछ कि यत्रो वर्ष तिमीले दुःख गरिसक्यो। मलाई पनि के लाग्थ्यो भने मैले मेरो कुनै चिजको लागि कुराई पर्खाई पीडा हरेक कुराहरू मैले भोगेँ यहाँसम्म कि म्युजिकको लागि मैले मृत्युसँग पनि सङ्घर्ष गर्नु पर्यो
र पनि म ब्याक भएका मैले यसैको लागि र पनि किन म अझ पनि मैले किन मलाई गाह्रो भइरहेछ अझ पनि केही छ कि बाँकी भन्ने हुन्थ्यो र त्यही मौकामा पूजा गुरुङ उहाँसँग गएँ उहाँसँग बसेँ म मेरो मामाकोमा अलि अप्ठ्यारो भएपछि र भएपछि त्यसपछि चाहिँ त्यही दुई तिन दिनमा चाहिँ मलाई हुन्छ नि अब गगन प्रधान रिबेल क्रिएसनको दाईले मेरो गीत सुन्नुभएको भने मैले थाहा पाएको थिएँ एक दुईजनाबाट उहाँले मन पराउँछ भन्ने सुनेको थिएँ र यही मौकामा मैले चाहिँ दाईले गीत सुन्नु भएको छ कि जस्तो लाग्छ एकचोटि घर जानुभन्दा अगाडि कुरा गर्ने कि दिदी भनेपछि उहाँले कुरा कल लगाउनु भयो कुरा गरेँ उहाँले मलाई नै खोज्नु भएको रहेछ मलाई एकदम ठुलो आश पलाए घर जानुबाट म जोगिएँ भन्यो त्यसपछि भोलिपल्ट बोलाउनु भयो मलाई र सुशील गगन प्रधान उहाँले मलाई मेरो गीतहरू सम्पूर्ण गीतहरू सुन्नुभयो र गीत सुनेर उहाँ निकै नै भावुक पनि हुनुभयो मेरो म मेरो स्टोरीहरू सुनेर अनि उहाँले मेरो गीत एल्बम निकालिदिनु फर्स्ट पीडा भन्ने एल्बम जुन कि मेरो सङ्घर्षको हरेक कुराहरूबाट निस्केको कम्पोज थियो पीडा भन्ने एल्बममा म त मरेँ भन्ने तेरो र मेरो सातौँ जन्म होइन भन्ने गीतहरू र उहाँसँग मैले उहाँले सबै हेरिदिनु भयो र म घर जानबाट पनि जुगेँ त्यसपछि चाहिँ उहाँले मलाई हेर्दै हेर्दै यहाँसम्मको बाटोसम्म यहाँ आयो त्यसपछि बिस्तारै अरू गीतहरू ब्यान्डमा गरेको ब्यान्डसँग गरेको गीतहरू सुस्तरी भन्ने झ्यालेमा विभिन्न गीतहरू पनि बिस्तारै चल्दै गयो र फर्स्ट पीडा एल्बममा रहेको गीतहरू पनि मान्छेले मन पराइदिनु रहनुभएको थियो र एकाएक त्यसको एक दुई वर्षपछि आत्मामा जब निस्क्यो अनि चाहिँ कमल खत्रीलाई साँच्चैकै पब्लिक फ्यानहरूमा एकदमै परिचित बनायो जस्तो लाग्छ मेरो नामले र मलाई चिनायो त्यसपछिको बाटो मैले फर्केर हेर्नु परेको छैन तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न आँखामा म छु कि छैन त्यहाँ हेर न थ्याङ्क यू त्यो गीत निस्केपछि मेरो एकाएक सबै गीत मेरो पहिलाको गीतहरू पनि हिट हुन थाल्यो म त मरे भन्ने गीतहरू सुस्तरी जुन इथोसँग रहेको गीतहरू र त्यो टुक्रेको मुटु आत्मा टु कोरेर प्रेमपत्र जस कि जो कि मैले अरू सिङ्गरहरूसँग फिचरिङ गरेँ गीतहरू अरूको एल्बममा रहेको गीत मेरो शब्द सङ्गीतमा भएको गीतहरू पनि सबै चल्न थाल्यो र अहिलेसम्मको अवस्थामा सबै गीतहरू चलेर प्रोग्रामहरूमा बिजी साथै कम्पोज गर्छु नयाँ सिङ्गरको लागि र बाहिर देश बाहिर देशभित्रको हरेक ठाउँहरू पुगिरहन्छु गीत गाउँदै अहिलेसम्मको अवस्थामा र यहाँसम्म आउँदा मलाई हेल्प गर्ने हुने हुन्छ नि सबैजना अब जस्तो सरलाईमा हुँदा मेरो म्याम कल्पना कटवाल म्याम त्यसपछि मलाई यहाँसम्म ल्याइदिने काठमाडौँसम्म ल्याइदिने मेरो म्युजिकलबाट देखाइदिने सुशील विश्वकर्मा दाई त्यसपछि मलाई दुःखबाट भए पनि केही सिर्जना मैले केही पाउँछु भनेर मलाई कसैले आश देखाएर गर्दा पनि त्यहाँबाट मैले धेरै कुराहरू धेरै सिक्ने मौका पाएँ म किन जहाँसम्म लाग्छ मैले दुःख नपाएको भए अहिले म यसरी राम्रो सिङ्गर हुन्थिनँ होला अझ हुने तयारी छु अझ राम्रो बनाउनु हुने कोसिस राख्छ हरेक कुराले मलाई सपोर्ट गरेको छ मलाई कसैले नराम्रो गरेर पनि त्यसले मलाई अझ सपोर्ट गरेको छ भने राम्रो गर्ने त्यो यसै राम्रो गरिरहनु भएको छ माया गरिरहनु भएको छ यही कारणले म अहिले कमल खत्री भएको छु तपाईँहरूको माया पाइरहेको छु आफूलाई मन परेको गानाहरू जस्तो आत्मामा हो र पछिल्लो समय बोल्दैन तिम्रो तस्विर हेर्दा हेर्दै रात बित्यो भन्ने गीत एकदमै मन पराइदिनु भयो तस्विर एल्बमबाट अभिषेक नगरकोटीको शब्द मेरो कम्पोज बोल्दैन त्यो तिम्रो तस्विर हेर्दा हेर्दै रात बित्यो बोल्दैन त्यो तिम्रो तस्विर हेर्दा हेर्दै रात बित्यो हत्केलामा तिम्रो नाम
कोर्दा कोर्दै रात बित्यो रात बित्यो रात बित्यो कोर्दा कोर्दै रात बित्यो रात बित्यो रात बित्यो हेर्दा हेर्दै रात बित्यो। अन्तिममा चाहिँ मेरो जीवन हुन्छ नि मेरो बच्चादेखिको अहिलेसम्मको स्टोरी भन्ने मौका दिनुभयो। कमल खत्री कसरी भन्यो के भयो हरेक कुराहरू भन्ने मौका दिनुभयो, यसको लागि लाइक नेपाल परिवारलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। आफन्तहरू र साथीभाइहरूको सहयोगको कारणले नै आज यो स्थानसम्म आइपुग्न सफल छन् उनी र निरन्तर यही क्षेत्रमा लागेर आफू केही बन्ने अठोट पनि गर्दछन्। हेर्दै गर्नुहोला लाइक नेपाल .com को प्रस्तुति कार्यक्रम जीवन सङ्घर्ष। अर्कोचोटि फेरि हामी यस्तै कलाकारहरूको दुःख सुखको बारेमा कुराकानी गर्न तपाईँहरू सामु आउने नै छौँ। त्यतिखेरसम्मको लागि लाइक नेपाल .com। LikeNepal.com, leading the global entertainment.